फाइनल्ली अब हामीलाई चाहिँ पोखरा छिरेको फिल भइरहेछ किनभने हिमालको चाँद रङ्गिन त्यो तिम्रो माया प्रीति माछा पुछ्रो हिमाल त्यो पारिपट्टि देखेको गाना आउँदैन हजुर आफैले मिलाएर लेखेको गौमाता फाइनली अब हामीलाई पोखरा छिर्नलाई पोखरा छिरिसक्यौँ बट त्यो पोखराको सहर छिर्न मात्रै बाँकी छ यो पोखरा गण्डकी प्रदेश हो यो पोखरा 21 हो यो जस्तै हाम्रो नवलपरासी रामगुराम बौद्धघाट 12 13 रामगुराम 1 2 भने जस्तै यो चाहिँ पोखराको कुनै पत्ता नै कुन चाहिँ के चाहिँ ठाउँको 21 हो यो चाहिँ टोल पोखराको छिर्दाखेरिको सबभन्दा सुरुको भिडियो भनेको हाम्रो सुरुमा छिर्नेभन्दा पहिल्यैदेखि नै हिमाल भनेको माछा पुछ्रे त्योभन्दा नि खतरा देखिने भनेको बोका हल्का रमाइलो त्योभन्दा नि अर्को खतरा चिज देखिने भनेको सुनिल दाईको राइड हो फेरि यो यस्तो राइड भनेको जिन्दगीमा न कसैले गर्न सक्छ न कसैले गर्न पाउँछ यस्तो खतरनाक राइड गर्नुहुन्छ सुनिल दाईले त्यस्तो खतरनाक बाफरे क्या दामी कुहिरो निस्किरहेको छ त्यहाँ कुहिरो निस्किने क्रम जारी छ तिम्रो हातमा हात जमाई घुम्ने मन थियो एउटा त्यो सहर पोखरा सहर हाम्रो पारा शाखाको सहर हो यो चाहिँ बवाल देखिसकेको छ ल बाटो भनेको यस्तो नपर्छ क्या बल्ल यो पो मजा आयो त बाटो भने सलल भने मात्रै के थिएँ खाल्टो खुट्टी आइहाल्यो अब हाम्रो भेट हुन्छ पोखराबाट अब पेनी निस्किँदाखेरिको भिडियोमा गाइज फाइनली अहिले हामी आइसकेको छौँ पोखरा दुईचोटि आइसक्यौँ यार आइसक्यौँ अघि नै आइसक्यो मैले पनि आइसक्यौँ पछाडि बाघ घुरिरहेछ हाम्रो यहाँ महाकाल तुझको मैं कर दूंगा तुझको समर्पण तू मेरे आंसू हो तू मेरा धड़कन मेरी जान से मेरी ये सारी जिंदगी से मैं है जाने मेरी तेरे संग लगी है मेरे शंकरा लगी मेरी तेरे संग लगी है मेरे शंकरा लगी मेरी प्रीत तेरे संग मेरे शंकरा लगी मेरी प्रीत सुनिल है हेन्सम देखिरहेछ क्या मलाई हैन भन्नु न साँच्ची नै दिनेशजी अरे मलाई हेन्सम देखिरहेछ कि हेर्नु न एकचोटि क्यामेरामा भगवान्ले त्यति साह्रो हेन्सम किन बनायो क्या मलाई यार म्याम सोद्धा पागल भइसक्यो यार त यार होइन यताबाट पनि हेन्सम देखेछ यताबाट पनि हेन्सम देखेछ यसरी पनि हेन्सम यसरी पनि हेन्सम कि क्यामेराको कमाल हो कहीँ देख्दै नास्ता खाइदिनु है कतै रोकेर अब मेरे शंकरा लगी मेरी तेरे संग लगी तर क्यामेराकै कमाल हो अरे यस्तो যদি गोरो त कहाँ सुरु यस्तो मेरो गाला चाहिँ क्लियर छँदै छैन कोठी धरि देखे कोठी देखिरहेछ बिन्दवासिनी म्युजिक प्रस्तुत गर्दछ हाम्रो यो बिन्दवासिनी देखिरहेछ तिम्रो नि माया लाग्दछ साइली सम्झन्छु छिनछिनमा
तिमीले माया नमारे पनि सम्झन्छु दिन दिनमा आज र मैले गाडी जान्छ कि जाँदैन गाडी चाहिँ जान्छ अरे दाइ अस्ति गएको सोधेको तर जस अलिकति खतरनाक बाटोको त यतै कतैबाट बाटो छ है अब छिर्नलाई ए मुची ए उताबाट एकदम मासतिर च्याङ्ग्रा बजार हुँदैछ हाम्रो यहाँ दसैँ आज फुलपातीको दिनको च्याङ्ग्रा बजार यता पनि छ पुरा च्याङ्ग्रै च्याङ्ग्रा जताहरू त्यतै च्याङ्ग्रै च्याङ्ग्रा ओ च्याङ्ग्रै च्याङ्ग्रा तर भयङ्कर यसको कति खसीभन्दा महँगो छ कि होइन दाइ यो सानो च्याङ्ग्रा बाफ्रे च्याङ्ग्राको बजार फुलपाती दसैँ लायो म यसलाई पनि च्याङ्ग्रै त हो नि होइन र ढुङ्गा त लागिरहेको अब प्रकृतिको सुन्दरताको साथमा अब सुनिल त केही 2 शब्द दिनु न यसमा कस्तो फिल भइरहेछ पहिलोचोटि आउँदै हुनुहुन्छ मुक्ताङ मुक्तिनाथको दर्शनको लागि कस्तो फिल भएछ भगवान त एउटा बहाना हुन् प्रकृतिको सौन्दर्य लिने चाहना चारैतिर चलिरहेछ हाट बजार जस्तो बनाएर राखेको छैन है पुरै नै छ हेरबिगाउ खोला यो खोलाको नाम भन्दै जे भन्यो त्यही ल चुरिया पुलन्जे धन्न हाम्रो परासीको खोलाको नाम के हो धन्न त्यो भनेन झरै हो पानी आएर गाडी रोक्न थियो बिगाउलाई दिन्न बिगाउले एकलट खोलामा चलाएर आउँछ सर्र उडाएर नै रे बिगाउ पर्छ होला नि बाटो पर्छ त खोला अरे सब थोक पर्छ के पर्छ के पर्छ हेर्दै जाऊँ न खोलामा भयो नि एउटा बाल्टी साल्टी सानो राख्यो भने त मजा आउँथ्यो कि खोलामा नुहाउँदै बाल्टीसँग हिमाली पहाड यो झरना अरे पगलाई काला जन करे गर्न बड़ी महंगा बिकाइन्छ 1500 रुपये किलो छ यो उहाँले कल जो परासी में अब देखे अब मारा मार हो गयो उसको नम्बर 3 पर मारा मार हुन्छ तर परासी को मान्छे अब कता हो दाइ ए टु ए बनाइसक्यो यार यो अरे यो खोलाको नाम भन्न रे बिगाउ हेर प्रकृतिको सौन्दर्य बाटो चाहिँ रूपको सजादा अच्छा यही बाटो त हो जाने यार हिमाल त दाइ चिकना छ अब बाटो यही हो र भनेर जाने यार जाउँछौँ मैले म्याप खोलेको छु मैले अघि होइन जाम दाइ यही हो दाइ पक्का हो 45,000 यार च्याङ्ग्रा यार बिगाउ महँगो पर्यो यार यो कम से कम एउटा त्यो च्याङ्ग्रा 50 किलो भन्दा कम छैन होला बढी गरुङको हुन्छ बिजा मासु यसको मासु केटाहरू भयो भने केटा भाग्यले साथ दियो नि यसको मासु खाने चिन्ता नलाग मासु पाइन्छ त ढुक्क हो तर पुरा बजार जस्तो लिएर हिँडिरहेछ हाइवे बनाएको हो नि त यिनीहरूको लागि आधुनिक भइसक्यो मान्छे बरु कच्चीमा हिँड्नुहोस् तर यिनीहरू पिचमा हिँड्नु च्याङ्ग्रा एक्सप्रेस भन्ने सब जति छ नि यो बिगाउ सब माथिबाट आएको त्यो मुस्ताङभन्दा माथिबाट आएको चाइनाबाट हुँदै आएको उता सस्तो पर्छ चाइनाबाटतिर पहिला यस्तो थियो अरे क्या यसको व्यापार के थियो भने पहिला रोक्थेन अरे दाइ जुन अहिले अब गाउँपालिका नगरपालिका हो नि हरेक नगरपालिका पछि रोक्दै ट्याक्स तिर्दै आउने अरे क्या 2-2 हजार रुपियाँ बाटो त मलाई बडा डेन्जर लाग्यो अरे बाटो यस्तो बाटो त मलाई ठेकदार साहब बाटो कति खर्च लाग्यो बाटोको लागि बडा मस्त बस एकरमा बनाउनु भयो यस्तो बाटो जम्मा 10 किलोमिटर हो जम्मा 10 किलोमिटर हो अनि उहाँको हो त फेरि लेफ्ट राइट
होइन उहाँको हो के लेफ्ट राइट उहाँ हो एकाउन्टेन्ट हिसाब गर्ने हिसाब किताब त हिसाब किताब कति घोटाला गर्नुभयो तपाईँले बताउनु अब हेर्नुहोस् हाम्रो च्याङ्रा एक्सप्रेसमा च्याङ्रा एक्सप्रेस ओ माई गड इङ्ग्लिस पढिरहेको छ है हेलो हेलो कति रुपियाँ किलो हजुर कति रुपियाँ किलो 44 रुपियाँ किलो होला 4400 होइन 44,000 भने होला एउटालाई यस्तो किलोको हिसाब हुँदो रहेछ क्या दाइ यो बुझ्नुभयो अरे 45 भन्नुहुन्छ 43 भन्नुहुन्छ मैले सब त्यहाँ पनि 44 भनेको है 45 भने चाहिँ 45,000 कम भयो मेरा रूप का शहजादा तेरी आँख गहरी सुनिल भाइ लाइव हालिदिने फेसबुकमा तपाईँको हे गाइस फिर से मैं बोल रहा हूँ आप लोग को मेरा वीडियो सब्सक्राइब करो या मरो लेकिन करो जसले गर्दैन त्यसको मोबाइलको डिस्प्ले फुटोस् भिडियो हेरेर पनि सब्सक्राइब र लाइक सेयर नगर्ने डिस्प्ले फुटोस् बनाउने बेला बनाउन जाओस् फेरि बनाओस् फेरि फुटोस् बनाउँदा फेरि बनाओस् फेरि फुटोस् लास्टमा जस्तो 1600 नोकियाको लिन परोस् के होइन सुनिल दाइ अच्छा तपाईँले गर्नुभएको छ कि पहिलो कुरो सब्सक्राइब त्यसको बटन पनि काम नगर्नु बटन गर्नुभएको छ सबैको हाले गरेर मेरो त गोर्खाली भ्लग मेरो चाहिँ युट्युबमा त्यस्तो सजिलो तरिकाले भेटिँदैन युट्युबमा बडा दुःख गर्नुपर्छ कि भने तपाईँले जिएच रबिन हान्नुभयो भने मेरो सबभन्दा टपमा आउँछ त्यसमा छ गोर्खाली भ्लग्स भनेर आउँछ तपाईँले युट्युबमा गएर डाइरेक्ट गोर्खाली भ्लग्स भनेर हान्नुभयो भने चाहिँ अरूको आउँछ मेरो चाहिँ अलिकति पछि आउँछ किनभने त्यो किसिमले बनाएको छु क्या मैले जस्तो त्यसलाई गोर्खाली भ्लग्स हो तर गोर्खाली भ्लग्स भने ट्याक्क त नभेट्योस् के मेरो नामबाट सर्च गर्नु पर्छ जिएच भनेको गोर्खाली रबिन जिएच गोर्खाली रबिन किनभने पेल्ने मैले हेरेर चाहिँ पुरानो कपडा पेल्ने ठाउँ उता नि थियो मैले है भाइ यो कुन पेलाइ हो यार फिट्ने ठाउँ भन्नुहोस् यार सुनिल है पुरानो कपडा फिट्ने ठाउँ भन्नुहोस् पेल्ने ठाउँ भन्दै हुनुहुन्छ नै पाहाडतिर मान्छे यस्तो पेल्ने भन्यो भने त्यो हुन्छ नि रोल गर्नेलाई भन्छ क्या त्यो फिट्नेलाई हाम्रोतिर पेल्नेलाई फेरि अब पेल्ने हो ऊ त्यहाँ हेर सिङ्गो आकाश हाँसिरहेको छ पहिला हामी यो बाटो आउँदाखेरि कच्ची थियो क्या त यो बाटो यत्रो ठुलो पनि थिएन क्या यो बाटो यार यत्रो ठुलो यस्तो राम्रो केपी बा सब केपी बाको देन हो यो मैले बुझिसकेँ केपी बाको देन हो यो सबैको प्यारो केपी बा आई लभ यु केपी बा तर केटा राजनीतिमा चाहिँ म छैन है फेरि भिडियो हेरेर फेरि बुझ्छ फेरि एमालेको रहेछ भनेर राजनीतिमा छैन होइन सुनिल दाइ स्वतन्त्र हो जसले दिन्छ त्यतैतिर जाने म त जसको शक्ति उसको भक्ति भन्छ नि त्यही हो त्यस्तो हो क्या पाहाडतिर मान्छे के हुन्छ भने जस्तो गाडी डराउँछ क्या यति कुरो मान तराईको जस्तो हुँदैन कि पाहाडतिर मान्छे अझै पनि के दिनरात अब यस्तो हाइवेमा छ होइन यस्तो हाइवेमा बसेको छैन सुनिल दाइ त्यो अलिकति डर छ क्या पेलेन हो कि स्कुटी त एकछिन सोलो गरौँ न जान्दैन नि यसलाई पेलेन जस्तो लागिरहेछ आवाज सुन्दाखेरि त मेरै मुही च्यातेर प्रश्न लगी मेरी तेरे संग लगी मेरे शंकरा लगी मेरी तेरे संग लगी मेरे शंकरा लगी मेरी तेरे संग लगी मेरे शंकरा लगी मेरी तेरे संग लगी मेरे शंकरा
रेस बढाएन अब सपनों दाग पाला शिवजी डमरुआ वाला जी डमरुआ वाला ऊपर कला गिरीश भन्दै 30 जम्मा 10 किलोमिटर अनि 30 लगभग 20 किलोमिटर हिँडिसक्यौँ त हामी फाइनली गाइस सबभन्दा लामो र मेरो भ्लग सबभन्दा खतरनाक भ्लग भनेकै मुस्ताङ भ्लग हुन्छ त्यो न त अरू त कहाँको हुनसक्छ र अब बन्दी जम्प हान्ने रहर हो अब फ्रीमा हान करोड रुपियाँ दियो भने हानिन्न बन्दी जम्प रहर त हो बाध्यता पनि भन्दाखेरि रहर हो त्यस्तै हो लागिरहेको छ अब चाहिँ सकिन्छ है बाटो गिरीश कपडा छ त्यहाँ तल च्यातिन्छ प्लास्टिक सुनिल दाई गिरीश थोरै अगाडि गर्नु न दाइलाई बस भयो छोडिदिनु गाडी धुने क्रम हाम्रो जारी छ हामी पर्वतको पानी हामी चान्चुन पानी धैन हामी पुरा मूलको पानीमा गाडी धुन्छ मूलको पानीले चर्रा छर्रा सारा पानी चररा अब यो फाइनल राउन्डको वास हो यहाँ चाहिँ हैन फ्रीको वास हो यदि कोही तपाईँ गर्न चाहनुहुन्छ भने सिधै आउनुहोस् यो चिसो पानी हिउँको पानी हिमालको पानीमा सर लाएर चिसो पानीमा जाम निस्क्यो बिगाउ पछाडि बढाएर बाटो ठाउँ बतारे हामीलाई टेन्सन भनेकै पहिरोको थियो बाटो बनिसकेछ अगाडि धुलो स्कर्पियोले पछि हामी धुलो भिकरसले च्याट्टा साइली सम्पत्ति राखेको छ करोडको डम्पिङवालाले सम्पत्ति जोगाएर राखेको छ यस बाटो सानो भएर पास हुन बडा गाह्रो छ गाइस मुस्ताङ आउँदै हुनुहुन्छ गाडीमा हो चाहे बाइकमा होस् एकचोटि सोचेर सम्झेर बाटो हेरेर बल्ल आउनुहोस् किनभने बाटो खराब छ पानी पर्यो भने झनै असहज हुन्छ बाटोमा हिँड्नलाई यतिको अब मौसम क्लियर हुँदा त खासै त्यस्तो असहज भएको त मान्दिनँ होइन बाइकमा जाने स्पेसली बाइकमा सजिलो हुन्छ अब सानो गाडी गइरहेछ ठुलो गाडी चाहिँ मजाले जान्छ ठाउँ ठाउँमा बाटो खराब छ भन्ने सुन्नमा चाहिँ यस्तै होला बाटो खराब भनेको होइन सुनिलाई
भिकाउ सर केही 2 शब्द राखिदिनुहुन्छ? शब्द के राखौ भोलि बाले त्यस्तै गरेछ उहाँको कसम जसा झट्किया सब झै हुन्छ बिगाउँदै जमिहाल्थ्यो। साफ हो जान्छ उतिर बिकाउ ल अब चाहिँ त्यस्तो खासै गाह्रो छैन जस्तो दा बताउँदै गर्छु, अपडेट दिँदै गर्छु। फाइनल हामी झर्नाको नजिकबाट निस्केपछि चाहिँ यहाँ त जाम परेछ। उता माथि डाँडाबाट त आउँदै गरेर गाडी यहाँ त जाँदै गरेर सानो बाटोमा परेर यस्तै हो। यो बाटो सानो बाटो छ, हेर्नुलाई गर्न गाह्रो छ हिँड्नु। जाममा पर्दा कस्तो फिल भइरहेको? पीडित होला। भयो अरे ट्र्याक्टरलाई छोड्यो भने चाहिँ गाडी गएर पिलाई प्याक गरेर भइहाल्छ नि। यसलाई हेर गाडी प्याक गरेर बाइक सिंगल भर्न पाए हुन्थ्यो भनिसकेको फेरि पनि जाम चाहिँ भयङ्करै पर्यो हो। हिमाल हाँसेको यस्तो यस्तो बाटो हुन्छ, हिँड्नुपर्छ होइन। जस्ताको जस्तै भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँ। नो एडिट नो फिडिट केही छैन, जे हो सत्य त्यही हो, देखाउने पनि हेर्ने पनि। आउनुहोस् मुस्ताङको बाटो ट्रिप गरौँ सँगै, रमाइलो हुन्छ। अछु
त्यो हिमालय गए है ऊ धेरै हो त डाँडा पछि लुम्बिनीकै रहेछ भने पर्व मुस्ताङ जिल्लामा यहाँलाई हार्दिक हार्दिक स्वागत केटा मुस्ताङ छिर्यो मनाङ सकियो यहाँ मनाङको दिप मनाङको गाडी त्यसै राखेको छ कि चियाउनु मिल्दैन क्या यो गुफा के हो थाहा छ केटा हो यो गुफा यो मार्फा गाउँ होइन र भने यो यी स्याउको बुटै यो के हो यो स्याउको बुटो स्याउ पुरै सुकिसकेको छ स्याउको सिजन हो कसै जादा तेरी फोटो खिचाए यार केटा मुभ गराओ केही त गराओ यार केही त गराओ यार ए गाइस फाइनली हामी भनेको मुक्ताङको लगभग नजिक आइसकेका छौँ हामीसँग हुनुहुन्छ गिरीश सर हाम्रो हेलो तगलिया सर हाम्रो दिनेश सर सुनिल दाई गटप्पा अरे को गटप्पा दिनेश गटप्पा अरे गटप्पा केटा गटप्पा आइरहेको गटप्पा क्यामेरा क्यामेरा यता क्यामेरा यता क्यामेरा मिला यता क्यामेरा खिच्दै फोटो खिच्दै हुनुहुन्छ त्यो सिन चाहिँ होइन राम्रो छ यत्रो दूरसम्म ल्याउने सहयात्री चाहिँ हाम्रो इस्युजू हो इस्युजूको गाडी चाहिँ एकदम राम्रो छ ब्रान्ड राम्रो हो गाडी किन अच्छा इस्युजू चाहिँ मलाई पैसै दिएको छैन नि म किन प्रमोट गरिरहेको छु होइन पछाडि हिमाल यो हिमाल देखिरहेछ त्यो हिमालमा पुग्ने हो हामी त्यो हिमालसम्म जाने हो हामी गाइस त्यो हिमालसम्म पुग्ने हो जाने हो नि नगर हुन्छ भने होइन यत्रो दुःख राखेको छ जानु पऱ्यो नि यता पछाडि नि हिमाललाई चाहिँ कस्तो छुटेको म्याक्स कस्तो नदेखेको क्या देखेन हो यार पछि ल बाई बाई Finally we are के दाइ जम्छौँ पुगिङ थोरै लुवाट भित्ता लेखेको छ त्यो कहिले नमेटिनु भयो क्या त्यो भित्ता लेखेको वेलकम भनेर हमेसा हुन्छ यो सुन्ने हो रहा हूँ साइड लगा भैया मोजा जुत्ता